नेपालकै चर्चित गायन रियालिटी सो द भोइस किड्स सिजन 5 को पनि ब्लाइन्ड अडिसनको सुटिङ लगायत सम्पूर्ण काम सकिएको छ र अब हामीले टेलिभिजनमा हेर्न मात्र बाँकी रहेको अवस्थामा त्यो पनि भोलि जेष्ठ 29 गते शुक्रबारबाट हिमालयन टेलिभिजनबाट साँझ 8 बजे त्यस्तै गरी द भोइस अफ नेपालको अफिसियल युट्युब च्यानलबाट 8:30 बजे प्रत्यक्ष प्रसारण हामीले हेर्न पाउनेछौँ। हप्ताको 2 दिन शुक्रबार र शनिबार प्रसारण हुने यस सिजनमा कोचको भूमिकामा यसअघि भोइस अफ किड्सको कोच गरिसकेकी कोच मिलन नेवार साथै कोच सत्यराज आचार्य रहनेछन्। यस्तै गरी भोइस किड्सका लागि यसपटक 2 जना भने नयाँ अनुहार हुनेछन्। यस्तै गरी भोइस किड्सका लागि कोच अर्जुन सापकोटा र कोच वाङदेन शेर्पा भने यसपटक नयाँ अनुहारको रूपमा द भोइस अफ किड्समा देखा पर्नेछन्। यस्तै गरी भोइस अफ किड्स सिजन 5 को होस्टको रूपमा सुशील नेपाल र रोनिस्मा श्रेष्ठ रहनेछन्। अघिल्ला सिजनहरूमा जस्तै भोइस किड्सको यस सिजन पनि रोमाञ्चक हुने विश्वास यस सिजनको प्रोमो सार्वजनिक भएपछि धेरै दर्शकहरूले अपेक्षा गरेका छन्। भिडियो हेर्ने तपाईँ दर्शकहरू द भोइस किड्स सिजन 5 को प्रतीक्षामा को हुनुहुन्थ्यो कृपया एउटा कमेन्ट गर्नुहोला। अनि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला ताकि आगामी दिनहरूमा पनि तपाईँहरूको लागि यस्तै जानकारीमूलक भिडियोहरू ल्याइराख्ने छु भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। जय नेपाल।